Hello students. So last class ma हामीले nutrition in plants भनेर डिस्कस गर्दै थियौ राइट. So we discussed about what are nutrients. Okay, nutrients. हामी nutrients भने के हो भनेर डिस्कस गर्दै राइट. The components of food जुन चाहिँ हामीले क्लास 6 मा पनि पढेको थियौ राइट. The carbohydrates, proteins, fat, vitamins and minerals त्यो सबैलाई nutrients भन्छ भनेर हामीले पढेको थियौ राइट. Then we also discussed about nutrition. Okay, the process of having food, using the components of food, nutrients and removing waste material from our body, त्यसलाई हामी के भन्छ न्यूट्रिसन भनेर हामी डिफाइन गर्छ. ओके, तीनटा स्टेप्सहरु खानु, युज गर्नु र वेस्ट मटेरियल बडीबाट बाहिर निकाल्नु, त्यसलाई हामी के भन्छ न्यूट्रिसन भनेर भन्छ राइट. वी अल्सो टक्ड अबाउट डिफरेंट टाइप्स अफ न्यूट्रिसन. ओके, हामीले के को बारेमा पढ्दै थियौ हामीले autotrophs. Right, we talked about autotrophs, we talked about heterotrophs. Okay, we talked about autotrophs र heterotrophs. Okay, हामीले के बुझेको थियो? Auto means self, trophs means to make. So आफै बनाउने, खाना आफै, फुड आफै बनाउने जुन चाहिँ लिभिङ थिंग्सहरु छ तिनीलाई हामी autotrophs भन्छ. हामीले के पनि कुरा गरे autotrophsहरु ओन्ली प्लान्ट्सहरु मात्रै यस्तो लिभिङ अर्गानिजमहरु हो जसले चाहिँ आफ्नो खाना आफै बनाउन सक्छ. Then we talked about heterotrophs. Hetero means others, trophs means to make. So अरूले बनाएको खाना चाहिँ खानेहरुलाई चाहिँ लिभिङ थिंग्सहरुलाई चाहिँ हामी के भन्छ? We call them heterotrophs, right? So अब हामीले के अरु नेक्स्ट हामीले के पढ्यो भन्दाखेरि we discussed about photosynthesis. We discussed about photosynthesis. Okay, so हामीले के भन्यो? Photo means light, synthesis means again to make, right? So light को help ले खाना बनाउने process लाई हामी के भन्छ? Photosynthesis, right? And photosynthesis is possible only in plants. Okay, plants मा चाहिँ possible छ. किन plants मा चाहिँ possible छ भन्दाखेरि because they have a special chemical known as chlorophyll. Okay, chlorophyll ले गर्दा plants फर्स्ट कुरा ग्रीन कलर को हुन्छ बिकज यो केमिकल ग्रीन कलर को छ. एन्ड नेक्स्ट के बुझ्छ हामी भन्दाखेरि यो क्लोरोफिल ले गर्दाखेरि चाहिँ के बनाउन सक्छ? एउटा प्लान्टले आफ्नो खाना आफै बनाउन सक्छ राइट. सो वी आर डिस्कसिङ अबाउट फोटोसिन्थेसिस. सो हामीले फोटोसिन्थेसिस मा के डिस्कस गर्दै थियौ भन्दाखेरि फोटोसिन्थेसिस मा के चाहिन्छ? सनलाइट राइट. So sunlight, it is available from the sun. Okay, sun ले हामीलाई दिन्छ. Then we talked about water. Okay, water कहाँबाट आउँदो रहेछ? Roots बाट आउँदो रहेछ भनेर हामीले पत्तो लाग्यो. हामीले के पनि याद पायो? मिनरल्स हरु चाहिँदा रहेछ. मिनरल्सहरु पनि कहाँबाट आउँदो रहेछ? रूट्स बाट एब्जर्ब हुँदो रहेछ राइट. Then we talked about carbon dioxide. ओके, कार्बन डाइअक्साइड को पनि हामीले कुरा गर्यो राइट. सो कार्बन डाइअक्साइड कहाँबाट आउँदो रहेछ? दे कम फ्रम द लीफ. लीफबाट नै भित्र पस्दो रहेछ भनेर हामीले डिस्कस गर्यो राइट. देन क्लोरोफिल. क्लोरोफिल हामीले के भन्यो? इट इज अलरेडी प्रेजेन्ट इन द लीफ. लीफमा अलरेडी छ राइट. सो रुट्सबाट के हुन्छ? एब्जर्ब हुन्छ. दैट मीन्स तान्छ. रूट्स ले वाटर मिनरल्स तान्छ. लीफ मा सानो सानो होल हुन्छ, त्यसलाई हामी स्टोमेटा भनेर भन्छ, जहाँबाट चाहिँ कार्बन डाइअक्साइड लीफ भित्र पस्दो रहेछ. क्लोरोफिल अलरेडी लीफ भित्र छ. क्लोरोफिल लीफ को कुन चाहिँ भागमा छ भन्दा ओके वी हैव टु क्विकली डिस्कस अबाउट सेल्स. ओके, सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि लिभिङ अर्गानिजमहरु ओके अल द लिभिङ अर्गानिजम्स जुन चाहिँ पनि छ they are made up of small living things called cells. Okay, cells हरु कस्तो हुन्छ भन्दाखेरि it can be of different types. Okay, animal cell र plant cell हुन्छ. Okay, so अरु त्यस भित्र पनि थुप्रो डिभिजनहरु हुन्छ. एउटा सेलले के काम गर्दो रहेछ त्यही हिसाबले त्यसको शेप बनाएको हुन्छ. ओके, we learn about that more in class 8. तर अहिले हामीलाई के चाहिन्छ भन्दाखेरि सेल्सहरु जनरली हामीले हेर्यो भने एउटा सेल ओके एउटा र्यान्डम सेल ओके शेप भएको नभएको सेल मा जुनै पनि सेल हेर्यो भने पनि प्लान्ट सेल होस्, एनिमल सेल होस्, हाम्रो
बडीमा हातमा भएको सेल होस्, खुट्टामा भएको, हार्टमा भएको सेल होस्, प्लान्ट भित्रको रुटमा भएको, स्टेममा भएको सेल होस्, जुनै पनि सेलमा 3 इम्पोर्टेन्ट पार्ट्स हुन्छै हुन्छ। ओके, 3 इम्पोर्टेन्ट पार्ट्स के हुन्छ भन्दाखेरि यो आउटर मोस्ट पार्ट जुन चाहिँ बाउन्ड्री वाल छ एउटा सेलको। ओके, जस्तै हाम्रो बडीमा के छ, स्किन छ। ओके, यो स्किन चाहिँ हाम्रो बाहिर र हाम्रो बडी भित्र के छ त्यसको बीचमा भएको एउटा के हो, बाउन्ड्री हो। त्यो बाउन्ड्री सेलको पनि त्यसरी नै एउटा बाउन्ड्री हुन्छ। ओके, बारेको हुन्छ एउटा सेललाई। त्यो सेलको बाउन्ड्रीलाई चाहिँ हामी के भन्छ, वी कल इट सेल मेम्ब्रेन। ओके, वी कल इट अ सेल मेम्ब्रेन। ओके, एउटा सेलको आउटर मोस्ट कभरिङ, सबभन्दा बाहिरको कभरलाई चाहिँ हामी के भन्छ, सेल मेम्ब्रेन भन्छ। सबभन्दा भित्र एउटा सानो डल्लो छ। ओके, जसले चाहिँ हाम्रो जस्तो ब्रेनले हाम्रो सबै काम गर्नुमा हेल्प गर्छ, त्यसरी नै यो बीचको सेलको बीचको एउटा सानो डल्लोले चाहिँ सेलले के काम गर्दो रहेछ भनेर भन्छ, राइट। सो यो चाहिँ एउटा सेलको ब्रेन जस्तो हो। यसलाई चाहिँ हामी के भन्छ, वी कल इट न्युक्लियस। र न्युक्लियस र सेल मेम्ब्रेनको बीचमा जे पनि छ त्यसलाई हामी के भन्छ, वी कल इट साइटोप्लाज्म। ओके, त्यसलाई हामी साइटोप्लाज्म भन्छ। साइटोप्लाज्म भनेको एउटा लिक्विड, बाक्लो लिक्विड जस्तो हो। ओके, जेली जस्तो हुन्छ, जसले चाहिँ सेलको थुप्रो अर्गन्सहरू राखेको हुन्छ। जसरी हाम्रो बडीमा हामीले हेर्यो भने हामी एकजना मात्रै देख्छ, राइट। तर हाम्रो भित्र के छ, दुईटा लङ्स छ, एउटा हार्ट छ, एउटा स्टमक छ। ओके, हाम्रोमा थुप्रो बडी पार्ट छ, आइज छ, इयर्स छ, नोज छ, अलग अलग छ। तर हामी डल्लै एउटा ह्युमन बिइङ, एउटा मान्छे हुन्छ। सेलको पनि भित्र त्यसलाई काम गर्नको लागि थुप्रो चिजहरू चाहिन्छ। ओके, त्यो थुप्रो चिजहरूमा आज हामीलाई चाहिने के छ भन्दाखेरि एउटा प्लान्टमा मात्रै, ओके, एउटा प्लान्टमा मात्रै एउटा सानो अर्ग्यान हुन्छ। जसरी हाम्रो हार्ट, लङ्सहरू हुन्छ, ओके, स्टमकहरू हुन्छ, त्यसरी पनि सेलको थुप्रो अर्ग्यानहरू हुन्छ। ओके, वान अफ देम जुन चाहिँ प्लान्टमा मात्रै प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छ, क्लोरोप्लास्ट। ओके, यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो क्लोरोप्लास्ट भन्ने जुन चाहिँ अर्ग्यान छ सेल भित्रको, ओके, सेल भित्रको जुन चाहिँ यो सानो पार्ट छ, ओके, यो पार्टमा चाहिँ के प्रेजेन्ट हुन्छ, क्लोरोफिल। ओके, यो क्लोरोफिल भन्ने चाहिँ केमा प्रेजेन्ट हुन्छ, क्लोरोप्लास्ट। क्लोरोप्लास्ट भनेको के हो भन्दाखेरि चाहिँ सेलको भित्र सेललाई काम गर्नुको लागि डिफ्रेन्ट अर्ग्यानहरू चाहिन्छ। त्यो अर्ग्यान मध्ये एउटा जुन चाहिँ प्लान्टमा मात्रै पाउँछ त्यसलाई चाहिँ हामी के भन्छ, क्लोरोप्लास्ट। यो अरू एनिमल्स, कुनै एनिमल्समा पनि हुँदैन, यो प्लान्टमा मात्रै हुन्छ यो अर्ग्यान चाहिँ, क्लोरोप्लास्ट भन्ने चाहिँ। ओके, क्लोरोप्लास्टमा के हुन्छ, क्लोरोफिल। ओके, अब हामीले यो सानो हामीले कन्सेप्ट बुझेको छ भने हामीलाई फर्दर अझै बुझ्नु हामीलाई सजिलो हुन्छ। ओके, सो वन्स मोर, आउटर मोस्ट पार्ट अफ द सेल, ओके, त्यसलाई हामी सेल मेम्ब्रेन भन्छ। ओके, सेन्टर जुन चाहिँ अलमोस्ट सेन्टर भागमा जुन चाहिँ एउटा सानो ब्रेन जस्तो एउटा चिज हुन्छ जसले सेलको डल्लै काम गर्नलाई कन्ट्रोल गर्छ, त्यसलाई हामी के भन्छ, न्युक्लियस भनेर भन्छ। त्यहाँदेखि न्युक्लियस र सेल मेम्ब्रेनको बीचमा जे पनि छ, ओके, त्यसलाई चाहिँ हामी के भन्छ, साइटोप्लाज्म भन्छ, राइट। सो साइटोप्लाज्म भनेको एउटा लिक्विड जस्तो हुन्छ। ओके, जेली जस्तो हुन्छ। ओके, यता निचार्दा उतै निचारिन्छ, यता निचार्दा उतै निचारिन्छ। ओके, सो त्यस्तो खालके जेली जस्तो एउटा चिज हुन्छ। ओके, जुन चाहिँ सेलमा प्रेजेन्ट हुन्छ। त्यो जेली जस्तो साइटोप्लाज्ममा के हुन्छ, अझै के हुन सक्छ भन्दाखेरि डिफ्रेन्ट पार्ट्सहरू हुन सक्छ, राइट। जस्तै ह्युमन बिइङ्समा हार्ट छ, लङ्स छ, स्टमक छ, हाम्रो डल्लै हामीलाई के अलग अलग काम गर्नुको लागि अलग अलग हाम्रो बडीमा पार्ट्सहरू छ। जस्तै केही उचाल्नु पर्यो भने हात चाहिन्छ, हिँड्नु पर्यो भने खुट्टा चाहिन्छ। ओके, हाम्रो खानालाई पचाउनु छ भने भुँडी चाहिन्छ, कुनै कुरा खानु छ भने मुख चाहिन्छ, सुन्नु छ भने नाक, आँखा, कान हेर्नु चाहिन्छ। ओके, सो त्यसरी नै सेल्सलाई पनि काम गर्नुको लागि थुप्रो अर्ग्यानहरू प्रेजेन्ट हुन्छ, राइट। त्यो मध्ये एउटा अर्ग्यान जुन चाहिँ प्लान्टमा मात्रै प्रेजेन्ट छ त्यसलाई चाहिँ हामी के भन्छ, क्लोरोप्लास्ट भन्छ, राइट। त्यो क्लोरोप्लास्ट चाहिँ किन प्लान्टमा मात्रै पाउँछ भन्दाखेरि त्यो क्लोरोप्लास्ट भित्र चाहिँ के हुन्छ, क्लोरोफिल हुन्छ, राइट। सो यो क्लोरोफिलले चाहिँ प्लान्टलाई ग्रीन कलर दिन्छ एन्ड खाना बनाउनुमा पनि हेल्प गर्छ।
त्यही कारण यो क्लोरोप्लास्ट ओन्ली प्लान्ट सेलमा मात्रै पाइन्छ, राइट। सो यो सबै अब हामीले डिस्कस गरिसकेपछि फोटोसिन्थेसिस कसरी हुँदो रहेछ, ओके, यो एउटा सर्ट भिडियोको थ्रुबाट हामी आरामले बुझ्नु ट्राई गरौँ, राइट। सो लेट अस वाच दिस भिडियो अबाउट फोटोसिन्थेसिस। सो प्रोसेस अफ फोटोसिन्थेसिस हामीले डिस्कस गर्दाखेरि डिफ्रेन्ट कम्पोनेन्ट्सहरू कहाँबाट आउँछ भनेर डिस्कस गर्दै थियो, राइट। सो फर्स्टमा रुट्स जुन चाहिँले चाहिँ भुइँमा पनि एङ्कर गरेर राख्छ भन्ने थियो, त्यसले चाहिँ मिनरल्स र वाटर एब्जर्ब गर्छ रुट्सले। त्यो एब्जर्ब गरेको वाटर चाहिँ हामीले पढेको जस्तै स्टेमको बाटोमा ट्युब्सहरूको हेल्पले लिफसम्म पुग्छ, बिकज लिफले के बनाउँदैछ, फुड बनाउँदैछ। अन्त लिफमा सनलाइट पनि सफिसियन्ट एमाउन्टमा झरिरहेको हुन्छ, राइट। सो लिफमा चाहिँ फोटोसिन्थेसिसको प्रोसेस चाहिँ मेनली लिफमा हुन्छ, इट अकर्स मेनली इन द लिफ। अन्त जुन चाहिँ हामीले लास्ट इयर 6 मा पढेको थियो, लिफलाई हामी ल्यामिना भन्छ डल्लै लिफलाई। र लिफ चाहिँ डल्लै चौडा किन हुन्छ भन्दाखेरि सनलाइट बेसी परोस्, फोटोसिन्थेसिस बेसी होस् भनेर। जब हामी लिफभित्र के रहेछ भनेर हामी हेर्छौँ त्यति बेला हामीले हेर्दाखेरि सेल्सहरूको, जब अघि म कुरा गर्दै थिएँ, माथिपट्टि पातला लेयर अफ अप्पर लेयर अफ सेल्सहरू हुन्छ र बिचको इनर लेयर मोटो सेल्सहरू हुन्छ। र यो सेलमा चाहिँ हामीले अघि डिस्कस गरेको जस्तै एउटा अर्ग्यान छ जसलाई क्लोरोप्लास्ट भन्छ, र यो क्लोरोप्लास्टमा चाहिँ के हुन्छ, क्लोरोफिल हुन्छ, होइन। सो अब अरू लिफभित्र लुजली प्याक्ड सेल्सहरू हुन्छ र बिचमा हावा हुन्छ र जुन चाहिँ रुटबाट पानी एब्जर्ब भएको थियो, यो ट्युब्सहरू जुन चाहिँ देख्दैछ त्यहाँबाट पानी र मिनरल्सहरू चाहिँ लिफभित्र पस्दैछ। अब लिफभित्र पसिसकेपछि नेक्स्ट कुरा अब हामीलाई के चाहियो, कार्बन डाइअक्साइड। सो जुन चाहिँ यो सानो होलहरू देख्दैछ यो गार्ड सेल्स हो, त्यो होलको वरिपरि गार्ड सेल हुन्छ जुन चाहिँ यसरी ओपन र क्लोज हुन्छ, यो खोलिँदै बन्द गर्दै हुन्छ। खोलिँदाखेरि कार्बन डाइअक्साइड भित्र पस्दैछ, यो कन्टिन्यू खुल्ला राख्दाखेरि हुँदैन, त्यो कोही बेला बन्द हुनु पऱ्यो, कोही बेला खुल्ला हुनु पऱ्यो। सो कार्बन डाइअक्साइड, वाटर र मिनरल्स त्यो सेलहरूभित्र पस्छ र अघि हामीले भनेको जुन चाहिँ क्लोरोप्लास्ट भन्ने थियो त्यहाँनिर गएर चाहिँ टाँसिन्छ, क्लोरोप्लास्टले एब्जर्ब गर्छ। अब त्यो क्लोरोप्लास्टमा वाटर पनि भयो, क्लोरोफिल पनि छ, मिनरल्स पनि छ। अब सनलाइट पनि क्लोरोप्लास्टले के गर्नु सक्छ, मजाले एब्जर्ब गर्न सक्छ। जब यो सबै कुराहरू चाहिँ क्लोरोप्लास्टमा एउटा सेलभित्र चाहिँ के भइरहेको छ, मिक्स भइरहेको छ, त्यो मिक्स भइसकेपछि चाहिँ के बनिन्छ, फुड। र त्यो फुड चाहिँ के हो भन्दाखेरि प्लान्टको फुड चाहिँ ग्लुकोज हो, कार्बोहाइड्रेट हो, राइट। सो खाना बनिसकेपछि ग्लुकोज बनिन्छ, त्यो सँगसँगै अक्सिजन पनि बनिन्छ। र ग्लुकोज जुन चाहिँ लिफमा बनिएको छ त्यो अर्कै पाइपको हेल्पले चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ, र अक्सिजन जुन चाहिँ छ त्यो स्टोमेटा, अघि भनेको स्टोमेटाको बाटोबाट लिफबाट बाहिर निस्किँदैछ, राइट। अनि अघि जुन चाहिँ ग्लुकोज भन्दै थियो, ग्लुकोज बनिएको छ त्यो लिफबाट थुप्रेर मिडड्रिपदेखि स्टेमदेखि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा डिस्ट्रिब्युट हुन्छ, राइट। सो अब यसलाई हामीले क्विकली समरी गरेर हेर्दाखेरि हामीले के बुझ्छ भन्दाखेरि ग्रिन प्लान्ट्स अटोट्रप हो र उनीहरूले फोटोसिन्थेसिस आफूले गर्नु सक्छ। रुट्सले मेनली वाटर र मिनरल्सहरू एब्जर्ब गर्छ, तान्छ। त्यो एब्जर्ब गरेको वाटर मिनरल स्टेमको हेल्पले लिफसम्म आउँछ, सानो ट्युब्सहरू जुन चाहिँ देख्दैछ त्यसको हेल्पले। जुन चाहिँ स्टोमेटा छ लिफमा भएको सानो दुलोहरू, ओके, त्यो स्टोमेटा खोलिँदै बन्द गर्दै हुन्छ गार्ड सेल्सले गर्दा। खोलिँदाखेरि कार्बन डाइअक्साइड भित्र पस्दैछ। त्यो कार्बन डाइअक्साइड, वाटर, मिनरल्स चाहिँ क्लोरोफिल भएको जग्गामा पुगेर त्यो क्लोरोफिल भएको जग्गा जुन चाहिँ क्लोरोप्लास्ट भन्दै थियो हामीले, त्यसमा सनलाइट जब पर्छ त्यति बेला चाहिँ खाना बनेर बाहिर निस्किन्छ। त्यो खानालाई हामीले ग्लुकोज अथवा कार्बोहाइड्रेट भन्छ। अक्सिजन स्टोमेटाको बाटोबाट बाहिर निस्किँदैछ र जुन चाहिँ हामीले ग्लुकोज भन्दै थियो त्यो मिडरिब भेन्स हुँदै स्टेम हुँदै डिफ्रेन्ट पार्ट्स अफ द प्लान्टमा डिस्ट्रिब्युट हुन्छ, राइट। राइट। सो अब फोटोसिन्थेसिस हामीले अब मजाले बुझिसकेपछि हाउ इट ह्यापन्स भनेर बुझिसकेपछि, राइट, सो वाट वी हेभ टु टक अबाउट इज
हामीले मैले लास्ट लेसनमा मैले के पनि डिस्कस गरेको थिएँ भन्दाखेरि मैले के डिस्कस गरेको थिएँ कि प्लान्ट्सहरू के पनि हुन सक्छ भनेको थिएँ मैले हेटेरोट्रप्स ओके सो द्याट मिन्स कतिवटा प्लान्ट यस्तो पनि छ जसले चाहिँ अर्काले बनाएको खाना खान्छ आफ्नो खाना आफै बनाउन सक्दैन द्याट मिन्स प्लान्ट्सहरू यस्तो पनि छ जसमा चाहिँ के छैन क्लोरोफिल छैन ओके क्लोरोफिल नहुँदाखेरि चाहिँ प्लान्ट्सहरू कतिवटा प्लान्ट्सले के गर्छ जुन चाहिँ खाना अरूले बनाएको हुन्छ त्यो खान्छ ओके सो लेट अस टेक अ लुक एट सम अफ द हेटेरोट्रप्स सो हेटेरोट्रप्सहरू जुन चाहिँ प्लान्टमा हुन्छ ओके थुप्रो टाइपमा डिभाइड भएको हुन्छ ओके विल डिस्कस फ्यु अफ देम इन दिस क्लास सो फर्स्टमा एउटा जुन चाहिँ डिस्कस गर्छ हामी त्यसलाई हामी के भन्छ प्यारासाइट ओके प्यारासाइट भन्छ ओके प्यारासाइट प्लान्ट कस्तो हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ अरू प्लान्टमा के गर्छ टाँसिन्छ ओके जसरी हामीले जुगा देखेको सबैले ओके जुगाले के गर्छ जुगा खाना के हो कुनै पनि एनिमलको ब्लड हो राइट सो उनीहरूले चाहिँ के गर्छ अरूले अलरेडी बनाइसकेको खानालाई चाहिँ के गर्छ खाइदिन्छ ओके र के गर्छ त्यही प्रोसेसमा चाहिँ के गर्छ जुन चाहिँ लिभिङ थिङमा चाहिँ टाँसेको छ एनिमल नभए प्लान्टमा टाँसेको छ उनीहरूलाई चाहिँ हार्म गर्छ हामीलाई चिलाउँछ कोही बेला त्यसले गर्दा इन्फेक्सन हुन्छ बिमारी हुन्छ जुगाले टोकेकोले गर्दाखेरि राइट सो त्यसरी प्लान्ट पनि के हुन्छ प्यारासाइट त्यस्तै जुगा जस्तै प्यारासाइट पनि हुनसक्छ अरू प्लान्टहरूमा टाँसिन्छ र उनीहरूले त्यो जुन चाहिँ प्लान्टले खाना बनाउँदैछ ओके ग्रिन प्लान्टले खाना बनाउँदैछ उनीहरूकोले बनाएको खाना चाहिँ के गरेर चोरेर कि नभए त्यो तानेर खाइदिन्छ चुसेर एब्जर्ब गरेर खाइदिन्छ राइट सो प्यारासाइटको एउटा एक्जाम्पल के हुन्छ कस्कुटा ओके सो यसको एक्जाम्पलको लागि विल ह्याभ अ लुक एट द फोटोज ओके देन अल्सो अझै एउटा डिस्कस गरिहालौँ देन विल मुभ टु के कस्तो चाहिँ रहेछ कस्कुटा भनेर विल डिस्कस राइट सो नेक्स्ट अब हामीले कस्तो खालके प्लान्टको बारेमा पढ्दा हुन्छ भन्दाखेरि समथिङ नोन एज इन्सेक्टिभोरस प्लान्ट ओके इन्सेक्टिभोरस भनेको के हो भन्दाखेरि जस्तै हामीले कार्निभोरस पढेको थियो हामीले ओम्निभोरस पढेको थियो हर्बिभोरस पढेको थियो राइट सो दिस इज इन्सेक्टिभोरस यसको मतलब के हो भन्दाखेरि चाहिँ जुन चाहिँ प्लान्टले चाहिँ इन्सेक्ट्सहरू सानो सानो एनिमल्सहरू खानु सक्छ ओके पचाउनु सक्छ त्यसलाई चाहिँ हामी के भन्छ इन्सेक्टिभोरस प्लान्ट ओके भेरी इन्ट्रेस्टिङ ओके कसरी चाहिँ प्लान्टले खानु सक्दो रहेछ ओके सो यो एक्सप्लेन गर्नुभन्दा बेटर वी हेभ लुक एट अ स्मल भिडियो द्याट सोज इन्सेक्टिभोरस प्लान्ट ओके सो हामी प्यारासाइटिक प्लान्ट र इन्सेक्टिभोरस प्लान्ट दुइटै हामी फोटोज र भिडियोजको हेल्पले हामी बुझ्यौँ राइट सो कस्कुटा भन्ने जुन चाहिँ हामीले प्यारासाइट प्लान्ट भन्यो त्यो देख्दाखेरि यसरी येल्लो कलरको सानो लहरा जस्तो देख्छ राइट सो यो लहराले चाहिँ के गर्छ जुन चाहिँ ग्रिन प्लान्ट हामी त्योसँग टाँसिएको देखिरहेको छ त्यहीसँग चाहिँ के गर्छ मजाले टाँसिन्छ र त्यसको स्टेम जुन चाहिँ छ त्यो स्टेममा चाहिँ दुलो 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 पारेर भित्र पस्छ राइट सो त्यो दुलो दुलो किन पारेको भन्दाखेरि जुन चाहिँ प्लान्टले खाना बनाउँदैछ ओके अघि फोटोसिन्थेसिसमा देख्यो कि के गर्दैछ स्टेमको बाटोमा पाकेको खाना झर्दैछ सो त्यो चाहिँ के गर्छ यो कस्कुटाले चाहिँ त्यो फुड चाहिँ के गरिदिन्छ चोरेर खाइदिन्छ It's said sometimes it takes a wrong turn to get you to the right place. But landing up in this nightmarish neighborhood is purely a stroke of bad luck. For these Venus flytraps are hungry for flesh. With just a touch to one, and then two of the microscopic hair triggers, the plant's jaws trap the prey, setting in motion a bizarre all-in-one digestive system. The sealed pod floods with a lethal brew of digestive juices. Its mouth becomes its stomach, and finally its intestines, as it absorbs the nutrients
But this isn't the most efficient system, for a missed meal means energy wasted. High up above the flytraps, fellow carnivores, the pitcher plants, are a little more proficient. They're passive hunters firmly rooted in one spot. These plants make no attempt to hide in ambush. Once on the lip, the insect is as good as dead. Downward-facing hairs prevent a good foothold. The toxic nectar drugs them. Deep, waxy walls make it too slippery to crawl out. Others are also fighting for their lives. All the while, without their knowing, they're already part of the digestive process. Their remains will soon become part of the existing graveyard. The greatest guzzlers belong to the tropical pitcher family. Sporting deep tubular pits filled with flesh-dissolving enzymes, it's like an open-ended stomach. Any animal small enough to fit through the mouth of the death pit is fair game. Victims die by drowning, while their flesh slowly dissolves. Right. So अब हामीले यो दुईटैको बारेमा हेरिसकेपछि okay, what we have to understand is parasite ले के गर्छ भन्दाखेरि अर्को प्लान्टमा टाँसिन्छ. ओके, जुन चाहिँ प्लान्टमा टाँसिन्छ त्यसलाई चाहिँ हामी के भन्छ, होस्ट प्लान्ट भनेर भन्छ. होस्ट भनेको जसले चाहिँ बस्नु दिँदैछ त्यसलाई चाहिँ हामी होस्ट भन्छ. राइट. सो प्यारासाइटमा के हुन्छ, होस्ट हुन्छ, अर्को प्यारासाइट भयो. प्यारासाइट चाहिँ होस्टमा टाँसिन्छ. होस्ट भने के हो भन्दाखेरि जुन चाहिँ राम्रै प्लान्ट छ जसले आफ्नो खाना आफै आरामले बनाइरहेको छ त्यो प्लान्ट जसमा चाहिँ यो प्यारासाइट टाँसेको छ त्यसलाई चाहिँ हामी के भन्छ, होस्ट भनेर भन्छ. ओके, हामीले इन्सेक्टिभोरस प्लान्टको एक्जाम्पल हामीले के हेर्यो, हामीले भिनस फ्लाइ ट्र्याप हेर्यो. राइट. सो भिनस फ्लाइ ट्र्याप हेर्यो. हामीले भिडियोको स्टार्टिङमा जुन चाहिँ फर्स्ट यसरी बन्द भएको जुन चाहिँ देख्दै थियो त्यसलाई हामी भिनस फ्लाइ ट्र्याप भनेर हामीले भनेको थियो. नेक्स्ट कुन चाहिँ छ भन्दाखेरि पिचर प्लान्ट. ओके, खासमा पिचर भने के हो भन्दाखेरि भाँडा भनेको. ओके, सो हामीले त्यो भिडियोमा देख्यौँ कि त्यो प्लान्ट जुन चाहिँ छ त्यसमा भाँडा जस्तो हुँदो रहेछ. त्यसमा चाहिँ इन्सेक्टहरू, किनभने सानो सानो हामीले स्मल माउस पनि देख्यौँ, त्यो भित्र बसेर डुब्दो रहेछ. त्यो डुबेर त्यहीँनिर मरेर त्यो बिस्तारै बिस्तारै के हुँदै जाँदो रहेछ, पच्दै जाँदो रहेछ. राइट. सो अब हामीले इन्सेक्टिभोरस प्लान्टको बारेमा के पनि बुझ्नुपर्छ भन्दाखेरि यो प्लान्ट्सको लिफ समटाइम्स यो प्लान्ट्सको लिफ ग्रिन हुन्छ. ओके, सो त्यसले गर्दाखेरि यिनीहरूले के गर्नु सक्छ, खाना आफै बनाउनु पनि सक्छ. ओके, र नपुगेको जुन चाहिँ छ, नपुगेको उनीहरूलाई न्युट्रिएन्ट्सहरू जुन चाहिँ छ उनीहरूले चाहिँ इन्सेक्टहरू किनभने सानो सानो एनिमल्सहरू खाएर पनि पाउनु सक्छ. ओके, सो इन्सेक्टिभोरस प्लान्ट यस्तो प्लान्ट हो जसमा चाहिँ अटोट्रोपिक र हेट्रोट्रोपिक दुईटै टाइप अफ न्युट्रिसन हुन्छ. ओके, उनीहरूले आफ्नो खाना आफै बनाउनु पनि सक्छ, उनीहरूले इन्सेक्टहरू खाएर पनि अरू एनिमल्सहरू खाएर पनि के गर्नु सक्छ, न्युट्रिसन पाउनु सक्छ. ओके, सो अटोट्रोप र हेट्रोट्रोप दुईटै भएको चाहिँ के हो, इन्सेक्टिभोरस प्लान्ट्सहरू. राइट. So there are few more types of heterotrophic plants. Okay, we'll discuss that in the next